आज मैले पर्भत्तै सुन्या गाईको बाछो रोयो, मन मनै सुच्यो मुई त गल्यौँ कहिले फोयो। अम्मा भुँडीबाट मुण इथ उथ हेरी, कोहोली रिथनी कठै कहाँ छ इजा मेरी। नपायो घाँसपात खानु नै बस्सा कि गोठा, इथ उथ खेदिरहनु खाली पाउनु चोट। गौतरे गोबर मेरो रोड खोजिन्छला, थगेका बुढारे बाछा कहाँ है रोजिन्छला। दुध नेरे ब्याउने पाया जेउडो बादी तानी, छानी छानी खोजी ल्याउने हाय मान सकी बानी। घरका बिकामी भया छाडी दिन रोड, इन कहिले पालेका भणी गाल्दिने करोड। गौमाता मौतारी भणी पुजिने थलीमै, अपराध कि बढ्यो कठै ये काल कलीमै। दुधका नक्की बाछो रुन्या मौतारी सम्झाउने, शरीला हाडमा सुनाइब तयाब के खान्या। हरियो धेकी थुकै निल्लु आफै चानी टिल्लु, भोक्ला गेलै चप्प लागे आफै मुख सिल्लु। इनरी आफनी भाषा मान्छ बुझन नाकी, दुध छोडी खाएको भणी कभै सुचन नाकी। कति त जाडीले मरी कति बर्खा भल, कति रोड ठोकी मर्या कोही रुना भल भल। पशु हो मनमुटु छनै माया पिरिम छनै, आफ्ना नन्तिना साथै हेट्टा दिन दिनै। नै त छ विरोध भाषा नै बच्चा कि आशा, नै त आफै मरिसक्या किब लागि दासा। पुर्खाको संस्कार भुली मान्छमाई मती नै, तबै त पितर आउना हमरे गति नै। मान्छका समाज पशु मान्छै दिनो अर्ती, लौ परे पापले आँखा नदेखिने धरती। अम्मा भुँडी गाईको बाछो छाती चिरी रोयो, माया रे दयाको गल्यौँ कै पापीले फोयो। माया रे दयाको गल्यौँ कै पापीले फोयो। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। गाईको बाछो रोयो गल्यौँ कहिले फोयो शीर्षकमै देउडा साहित्य रत्न सरस्वती भाट धामीजीको रचना पढ्या आजको कार्यक्रमको दारुगाड्या। पेसाले शिक्षण पेसा मिछन् पढाउनहान देउडा साहित्य रत्न सरस्वती भाट धामीजी। दार्चुला पहाडको घर रे माइत अच्याल भाषी कञ्चनपुर बसान। खुबै रुबस रचना लेखिरहेको थियो, खुबै निको विचार लेखिरहेको थियो। रे अहिले कि सबै ठुली समस्या गाई बाछान कि छ, देखिरहेछ रोडमणि बर्ती भन्नु कि छ। गल्याउँ हालबर तानबर आफ्ना घर लैनु, यदि बिहेको रे ब्याउने गाई भएले थाकिसके पछाडि तसै गल्याउँ हाइबर सकिन सके रोड पुर्याइनु। यो त हामीले कैयौँ मान्छेलाई आफ्ना आँखाइले लगाइ देखिरहेछौँ। भन्ने सबै छाड्या लगाइ सबै। दुध दिने ब्याउने पाया जेउडो बाध्य ताने, छानी छानी खोजी लैने हाइमान सकी बानी। खुबै रुबस रचना विचारकीलाई बहुत बहुत धन्यवाद देउडा साहित्य रत्न सरस्वती भाट धामीजीलाई। तमलाई लगे धन्यवाद छ आजको कार्यक्रम सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले। आज घटस्थापना, आजबटे नवरता सुरु लगै भया। आज व्रत बसे हुना हो, आज तुला संक्रान्ति लगै। मङ्गलमय शुभकामना छ। नेपालीको दसैँ तमरो निको बिताओ। नेपालीका नवरता मि जिलगै तमले सोचबर देवी देवताका मन्दिर गएबर पूजा आजा अद्दा छ, या घरै बसबर लगै अद्दा छ। तमले चिताएको पुरा हो। झट्ट है झट्ट देशबठे कोरोना बेपत्ता हो जाओ, देशबठे क्या संसारैबठे बेपत्ता हो जाओ। सबै सुख शान्ति अमन चयनमी बस पाउन हाम्रो शुभकामना छ। आज लगै 840 सम्म बस्लासँगै कुरडी कानेल्ला देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुन्ला। यत्तिका मेहनती बाला कैकाई बा हुन्ना कि शीर्षक राखबर देउडा साहित्य रत्न पदम खड्काजीको एक रचना छ। भारत मैंगलोर बठे लेखराइ छ। पिमी बझाङको पुर्ख्यौली घर कञ्चनपुरको जरमथलो। उमेरले भैग्य बुवा 60 भन्दा मथि, अरू विराम उसो केही न दम लाग्दो छ अति। कामरी खायाका भया रँदाई नप बसी, हातकोडा चलाई रँदा घुँडा धसी धसी। लाग्याका घरलाई बुवा भकारी बुन्न कि, यत्तिका मेहनती बाला कैकाई बा हुन्न कि। बाँसकाटी तैचिरा पाडी चोया बनाइराखी, कसरी भकारी बुन्नु सबै जनाइराखी।
कहिल्यै बुन्दा भक्का रिता कहिल्यै बुन्दा डोको कहिल्यै पुरा होला कठै मनाउँदाको धोको उइला त हातैले हुँदो सबै कामकाज धन्दा बल्यारे टिकाउ हुन्छ रेडिमेड भन्दा हलो बाउसो कुटो आँसी बनाउँदा आफा र उइलका जसो यो सिप अब त कहाँ छ र चन्दारा बनाउँदा छिया दुध्दै राख्ने घाट्या नहुने क्याछरे माने मनै मन आट्या पहाडको बसाइ भयो खर्कको वन भयो बुवाको यो सिप धेकी हर्षित मन भयो सुप्पो कुच्चो गल्याउँ लाउलो ओछ्या उन्या फिनो कसै भन्दा कमका जसा क्यामा न्याकिएनो बसिरौँ भने कि पन बाको मन मान्दैन मेरा घर बाका जसो कोही सिप जान्दैन यो सिप पाइन सिक्न बुवाका हातको झिकै कुडो राउनु रह्यो पुर्खाका थातको दोघर्या हुनाले बुवा कहिल्यै तल मथि बाका उइला बग्या हुन् कि आँसुका भल जति बसिरहने बेला पन बाला ग्याका लागे चेला चेली दूरदूरैमा सब भाग्यका भागे एक अर्या भाउरको साथै पहाडको मेलो दोस्रो जुनी पाइहेल्याले होइजाउ तम्मै चेलो कोही फेटा मुन्टाउनु बेड्डा कोही खरानी घस्ता क्यान सिप सिकाइन भने अच्याल लागि पस्ता क्यान सिप सिकाइन भने अच्याल लागि पस्ता यत्तिका मेहनती बाला कैकाई बा हुन्न कि शीर्षक राखबर देउडा साहित्य रतन पदम खड्काजीको रचना कोसेली थियो पिमी बझाङको पुर्ख्यौली घर कञ्चनपुरको जरमथलो रे बसाई अच्याल भारत मैंगलोर मिसन वहीँ बठेउका चिलिमलाई यो साहित्यिक रचना कोसेली पठाइरहेको थियो बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई खुबै निका शब्द आखर रे यो रचना किलाई ओ बुढाओ यही पालि दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउई भन्छे त बदल्ली नि पै कहाँ है ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढेर दियो यो व्यापारिक बढाउलो थियो दशैंको शुभकामना शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार भूतपूर्व शिक्षक मोतीराज चटौतजीको रचना छ भागेश्वर गाउँपालिका 3 बोगटा पिपली डडेलधुराका मित्र अच्याल भीमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुरमी बसाहन दशैंको शुभकामना शीर्षक मिलेख रहेछ दशैं दुत्या हुने बेला मला मासा भया मला मासका कारणले पर्व ढिला गया ढिलो चाँडो जे भयालाई चाडपर्व मान्नु हो परम्परा संस्कृति सबैले जान्नु हो नवदुर्गाका 9 छन् नाउँ महिमा अपार रोग व्याधि दूर जालो जप्या बारम्बार पहिलो नाउँ हो शैलेश्वरी दोस्रो ब्रह्मचारिणी तेस्रो नाउँ चन्द्र घण्टा हुन दुःख नासिने चौथो नाउँ कुशमाण्डा पाँचौं स्कन्द माता छयौं नाउँ हो कात्यायनी सुख शान्तिकी दाता सातौं कालरात्रि आठौं महागौरी नाम नयौं नाम सिद्धिदात्री शिर झुकाए प्रणाम 9 दिन उपास बसी एकै छाक खानु धूप बत्ती फूल पत्र लैजाई मन्दिर जानु 10औं दिन विजया दशैं रावणको वध घर घर रमे रङ्ग राजा खुसी हुन्न सब बुढापाका मान्य जनको टीका लाउनु माथा जौराको माला हाली माग्दो आशीर्वाद यही वर्षका चाड पर्व सबै तसाई गया आउन वर्ष मनाउला जिन्दगानी रह्या रोग व्याधि केहीजन लागौ सुख शान्ति छाइरौ काम अरि खान मिलौ मनमा चैन आइरौ इजा बुवा दिदी बैना नेपाली दाई भाइ विजया दशैं 77 को शुभकामना सबैलाई देवी खान्छिन् बलि विधान
देउता लाग्दे भोग देवी देउता ध्यान अर्या हराई जालो रोग देवी देउता ध्यान अर्या हराई जालो रोग। वरिष्ठ देउडा साहित्यकार मोतीराज चटौजीको रचना थियो। भिमदत्त नगरपालिका 17 मजगाउँ कञ्चनपुर बठे दशैंको शुभकामना शीर्षकमी। बहुत बहुत धन्यवाद मोतीराज चटौजीलाई यो रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना छ। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखरहेछ बधाई सहित शुभकामना शीर्षकमी। धन्न धन्न हुक्का चिलिम धन्य तेरो जन्म बासना सुदूरै भरी फिजाउँछे तरङ्ग बुढा बाला मूल्या नकी औणी एक धोडी डोटेली संस्कृति भाषाई नौजिल्लाकी जोडी स्रष्टा तेरा देउडी यानकी ठुली छ दगडी बेलारे बखत नौली तुदिन्छे पगडी असौ 23 जन्म तेरो 65 मा भयो वरिष्ठ रतन डोटी स्रष्टा नले पाइयो काजबा रको नेउरो पाडी तो पगडी दिने तेरा जन्मो काजमाई जो पगडी पाउने रतन की पगडी पाडी सया नानका हात चित्त बुझी कुराडी भई बहुतै धन्यवाद सबहै सयाना दादा शिवदत्त पन्त रतन की बधाई दिया तमलाई अनगन्त चिल्ली मैका अभिभावक सयाना हौसिया चलिरह हातकी कलम सदाय तम बाँचिर्या सिराड मटेला प्यारा नाम कर काका रतन की बधाई दिया रक्षा बेताल बाबा बाँचिरया पलुइरया तत्तिका हौसिया जर्मे थलो माया राख्या कभै तम आसिया गाउँका तम सबैका बज्या सयाना तमै भ्या देउतारे गोरा के खबर अरे हल्लाउ भन्या गोपाल दत्त जोशीजीलाई रतन की बधाई राख्दै रया माया प्रेम रचनालाई पठाए हरू कमली कमला पाण्डे नेडैका पडौसी बधाई दिया वरिष्ठको लेख्दै रया हौसी कान्ति बैना अवस्थिजी वरिष्ठ की बधाई माया राख्या चिलिमको रचनालाई पठाए पडौसी पालिका मित्र प्रेम राज पन्त वरिष्ठको बधाई दिनौ साहित्यका सन्त जयरा जोशी ओमी तुराउ नाउरासी एकै आई तमलाई लगै कोथला भरी वरिष्ठको बधाई एकपालिका एकै पेशा चटौत मोती राम निब्बर तल एकै वर्ष मित्रौ तम हाम दुयैले एकै लाइन लिया हुक्कारे चिलिम काँसाइको बसेरो ऐल का धन्दा इलम ठगुरीका कोट तम देवताका पन्ना बगर कोटी पन्त गुरु हामी खिलै भन्ना ब्याबर तमा आज भोल कैबतन बोलाउना नेडको बसेरो तम्रो तय कुरा बतौना इतिहास परम्परा के हामीले जान्ने हौँ लौह मोह केया थिएन तपाईँलाई भन्ने हौँ साधुखा लेखेर दिउँली चिली मैकी नली वरिष्ठको बधाई दिनौ भेटघाट हुने र लि बाँचिरया पलुइरया स्रष्टा श्रोता सबै एकट्ठा होइजाने मौका देलो भगवानका भए बाइ गयो मालारे माछ आउन लागि दसैँ होसले मनाया भयौ जो जान्छ वहीँ बठाइ नव दुर्गा जगत माता रक्षा गद्दी रया यही कोरोना संसार बठाइ दूर भगाइदिया सुख शान्ति सबै जन्मा असल भावना विजया दसैँको सबलाई छ शुभकामना विजया दसैँको सबलाई छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थियो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबाट सहयोग गरिदिए आफ्नाले। गट्टो सोच क्याइरा खन्छ पवित्र मनमा शीर्षक राखपर वरिष्ठ देउडा साहित्यकार प्रेमराज पन्तजीको रचना छ। अझै मेरो गाउँपालिका छ नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठे लेखिरहेछ। म शब्द मनमा राखी हेटु पस्या सबै विकृतिका पैरा पड्या यही धरतीमा त भए हे भगवान शान्तिको फूल फुल्या हो कि कभई धर्मात्मी संस्कारी हुने हुन् कि सबै विकृतिका जडा काटी
फाल्या हुन्के कभै संस्कृति बचाउने पाइलो चाल्या हुन्के सबै धर्म छाडी विकृतिका पछा लाग्या सबै यो सङ्कट यही धरतीमा आया हो कि तबै धरतीमा अजकाली होइ गए हुन पस्यो अनकसो आजी कभै हुने हो कि सत्यु गका जसो हुने हो कि यही धरतीमा भगवानको बास कब हुन्यो यही धरती है विकृतिको नाश भगवान भन्न ठुलो मै हुँ यही धरतीको माली धन्य हो कलिका नरौ केही सोचन्छ खाली देउता मै हुँ पितर मै हुँ क्याइ भणन्छ खाली अर्खाई दुःखमा धेक्या क्याइ बजाउँछ ताली अमृत पाइन्छ काहीँ त खोजेले वनमा गट्टो सोच क्याइरा खन्छ पवित्र मनमा गुरुजनले सिकाएका संस्कार कहाँ फाल्या इजबाबाले सिकाएकी सभ्यता कहाँ हाल्या धर्म बेची कर्म बेची खाइहाल्या कि आलु स्वार्थका पन्तुरा बोकी क्या कि भया ठालो अर्का देखि बाटो छेकी क्या किलाई बस्याब मैलाउने हुँ मै खन्या हुँ क्या भन्नु पस्याब निको छाडी गट्टो मात्रै केही सोध्छु पस्याब पापका बाटा हिट्टा किलाई केही खोज्छु पस्याब इजा बाँकी दिनै रात केही पाड्डु पस्याब गौमा तलाई बिह कैमा केही छाड्डु पस्याब कि फाइदा सम्झाउने देखि हमले दुख मानेर रजा लगै जान्छ एक दिन राजगद्दी छाडेर बाली बैस जीवनभरि ईश्वै कस्या रलो अर्खादेखि निको सोच पै हो न्याहो भलो अधर्मका बाटा हिट्या पछा पस्ताउने हौँ समयले पुगेले साइबाउ सबै अस्ताउने हौँ अस्ताउने बेलाको घाम कसो हुन्छ हेर पुग्या बर थाकी जालो 84 का फेर पुग्या बर थाहा होइ जालो 84 का फेर गट्टो सोच केइरा खन्छ पवित्र मनमा शीर्षकमै वरिष्ठ देउडा साहित्यकार प्रेमराज पन्तजीको रचना थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रेमराज पन्तजीलाई यो रचना कोसेलीकीलाई। ओ बुढाओ यही पाले दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउ भन्छे त बदल्लिने पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपैयाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडीमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पडे किन्यो नपढेर दियो। सूर्य बिरही साउद गौरी भट्ट र अरू कैयौं कलाकारको आवाज भएको यो गीत थियो। गीतलाई अहिले यतिकै सुन्नाऊ र देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेलीतिरै लाग्दाऊ। सरोज भट्टजीको एक रचना छ मेलौली नगरपालिका 4 तिताबै बैतडीको जरमथलो अच्याल पढाइका सिलसिलामी कञ्चनपुर महेन्द्रनगर छु बणी लेखराइ छ। स्वर्गै हो पहाड मेरो माल धेकी बर शीर्षकमी धन्य हो पहाड की ठौरा स्वर्ग है कम्ती नै चित्त लगै ताई बुझिनो और त जम्दी नै ठण्ड हावा ठण्ड पानी सुनसान सबैतिर जात मेला रङ्गै रङ्ग देवतानका मन्दिर एसी कुलर काहा वाले फुर्ती गए पैथिर तोल गए किनेर पाइनो माला मधेसतिर पानी नै त स्वादी हुनो नै स्वास्थ्य कि निको बिना पैसा तोपानीलाई नाइ पाइनो एक फेको बिसादी हाल्यो सागपा तखाइ रोक्छ माउनो च्याप्प खाना खने बेला भए त बत्ती झानी झ्याप्प आफ्नै गडा सागपा तरे घरैको शीतन खाई जिम्दारीको काम गरी बस्सा पहाडमै चोत्या पापडो मैरी भट्या थैला हाली छाँच खान पाइन्थ्यो आफ्नै गडान उब्ज्यो ताजा नाज छाक्ला मणि आनन्द हुन्थे रुखा नकसेल यहाँ त रातदिन पखा मणि पस्या जोब्यो झेल नै कसैको विश्वास हुनो मधे सकी ठौर चोरी ठगी विश्वासघात इसाई काम आउर गाइदोइ खाइ रोड छाड्डा कतो निनाइ दया
घर लैन्ना कठै लाडी बेया गाई पाया रोड दुर्घटना कि डर करेन्ट कि डरै कन्ज्या क्याब हुन्छ भन्ने डर जिन्दगी भरै पहाडमा प्रकृतिसित क्याराम्रो सम्बन्ध गोला बस्ला बन बेत जिन्दगी आनन्द कसैकी बाध्यता लगै कसैकी रहड कोही छन् रोजरोटी किलाइ बस्याका सहर पहाड कि सोराइ लागि चलाया कलम माल आइ पढेका दुखमा लौना कि मलम नमन्छ पहाड कि भूमि घुँडा टेकी बर स्वर्गै हो हाम्रो पहाड माल धेकी बर स्वर्गै हो हाम्रो पहाड माल धेकी बर सरोज भट्टजीको रचना थियो। मेलौली नगरपालिका 4 तिताबै बैतडीको जरमथलो अच्याल महेन्द्रनगर कञ्चनपुर छन्। बहुत बहुत धन्यवाद सरोज भट्टजीलाई यो रचना कोसेली पठाइबाट सहयोग गरिदिए आफ्नाले। पण्डित शिवदत्त पन्तजीलाई प्रतिउत्तर शीर्षक राखपर धर्मेन्द्र मल्लजीको एक रचना छ। अझै मेरो गाउँपालिका छ राजोल कमलपुर डडेलधुरा बठे लेखिरहेछ धर्मेन्द्र मल्लजी देउडा गीत लगै गाउनाहन्। भगवती कामदिन भन्या कसी गर्या बात शीर्षक राखपर लेखिरहेछ। ढोक्दिया शिवदत्त गुरु कुशल छ कि गात तमरो रैबार सुण्या 8-5 कि रात भणौ त सयाना भया ओ शिवदत्त गुरु इन मेरा मन कि व्यथा कस्या गरौँ सुरु प्रेम राज पन्तजीले सोध्या हो सवाल मेरै बज्या धामी सोधी लेख्या हो जवाफ मेरै बज्या छन् गुरु समय जीका धामी माता आफ्नी बयान गद्दी नवरात्रिमा कामी उनै बठे सुने मैले समय जीकी गाथा के गल्ती मुई बठे भया जनरी साये माता बज्याका कमान तेरी म उनरोय रक्त हुँ हे समयजी सदा फली म तेरोय भक्त हुँ ओ शिव दत्त गुरु तमले इसो कस्या भन्या समयजी बाबा हुन् भणी तमले कस्या जान्या धरती बठे जन्मिएकी समयजी माता हुन् अग्नि अवतार भई आएकी कर्म की दाता हुन् धरती माता अग्नि पिता समयजी माताका माता पिता और कोही नै कर्म की दाताका समयजी जतिलै छन् भगवतीका रूप समयजीका धामी बठे ज्ञान पाया खोबा बयाली खेलन्चे माता अन्यारी रातमा इन्नरो उत्पत्ति भयो नारीका जातमा नारीमा कामन्ज्या माता अपमान हुन् तक तब इन पुरुषमा कामिन सम्मान पाउन् तक गया न कि कभै तम मेलौली कि जात भगवती कामदिन भन्या कसी गर्या पात भगवती माता हुन् गुरु सुदूर कि साना धामी कामदा चकडोलमा बसबरे कामदा न मै भन्ना सयाना तम और मै कि भणु तमरी भणे कि बात मै कसरी मार्नु सत्य तथ्य बताइदिय कि कसो हो भणी सुदूर भरिका मान्छे सबै रन्ना सुन्ने देवता रूपी यही धरतीमा पल्लीको आया हो देवताको बासे धरती कसरी भया हो 16 शिव 84 बेताल बारदान्नु को हुन बताइदिय शिवदत्तजी आज भोल कहाँ छ न भगवती कामदिन भन्या समयजी बाबा हुन् यो तमले जाण्यानो गुरु दुखमाण दिया जन यो तमले जाण्यानो गुरु दुखमाण दिया जन धर्मेन्द्र मल्लजीको रचना कोसेली थियो। अझै मेरो गाउँपालिका छ राजुल कमलपुर डडेलधुरा बठे लेखिरहेको थियो। पण्डित शिवदत्त पन्तजीलाई प्रतिउत्तर भन्बर बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिए आफ्नाले। ओ बुढाओ यही पालि दशैंमे पर्दा बदल हाल्लाओ इन त भएनन् हेर बदल्लाउ भन्छे त बदल्ली नि पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी
मदनचोक महेन्द्रनगर। गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। यो व्यापारिक बडाउलो थियो। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको एक रचना छ। पाटन नगरपालिका सकार एक सुन्दर भूमि डैँसिली बैतडीका मित्र एसियन सिटी दोहा कतार बठे लेख्दै छ। सुदी हो 2 दिन की फुमास शीर्षक राखपर। तेरो मेरो सुद्धी रहेछ जहाँसम्म जानी आया, यो सबै भगवानको देन 2 दिने घाम छाया। क्षणभरिमै तहस नहस प्रकृति बनौट, यसो सोचे जिन्दगानी लागन छ अनौठो। केही सुने केही देखियो, केही हुन लाइरहेछ, पत्तै नपाई मान्छो शोषा क्षण क्षणमा गइरहेछ। कोही नेउरा उड्या रहेछ शोषा, कालका हजारौं रूप हाल्य रहेछ रसा। जिउन सास अद्दु पड्या हितकारी काम, छाडी गया यही परानी सबै पाड्या नाम। गाली बिउजत बोल्ला पल्ला घरै घर कल, क्षणभरिका तैरिसले भुसिने अक्कल। तितो बोली गाली गलौच मनभरि क्रोध, उही हुन्छ कुरौट्या सबको सत्यको विरोध। कोही देखाउन धाक धम्की घमण्ड डरे बल, सद्बुद्धि गुमेका कति मान्छे हैल तल। लोप लालच तेरो मेरो सुदेकी हडबड, परानी उडेर जाँदो रन्या आखिर ढाड। सास छन्ज्या रिस राग बाँकी तत्यै रन्या, शान्ति नाथी यही आत्मा जहिले जति भन्या। जो जाँचौ सन्तुष्टिले परानी घोच्चु छ, रिसरा गले आफै पोल्छ आफै कि सोच्चु छ। पिरतीको बोट सारेर फुलफुलाई जानु हो, आधा खुडको बाणी चोणी सबैले खानु हो, आधा खुडको बाणी चोणी सबैले खानु हो। नरेन्द्र प्रसाद भट्टराई निराजनजीको रचना। पाटन नगरपालिका सकार एक सुन्दर भूमि डैँसिली बैतडीका मित्र एसियन सिटी दोहा कतार बठे लेख्राइदियो। बहुत बहुत धन्यवाद नरेन्द्र प्रसाद भट्टराई निराजनजीलाई यो रचना कोसेलेकीलाई। वरिष्ठ देउडा साहित्यकार मदन सिंह मळैजीले मन्दिरको प्रतिष्ठा हुने विधर्म नहुने शीर्षकमी बेतकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेख्राइ छ एक रचना। आलिताल गाउँपालिका 3 तुङ्गा डडलधुराका मित्र। मन्दिर बन्यो 80 ग्राम, हाम्रो सान छ, दान दिने हात सबैलाई हाम्रो मान छ। दाइन भए 80 ग्राम, दाइन भए कुल्या, 1 गते मैनखाम काट्या आउन कोही जन भुल्या। 1 गते मैनखाम काटी 9 गते प्रतिष्ठा, न्युतो भयो सबै गाउँलाई साधारण वरिष्ठ। 80 ग्राम मन्दिर बन्यो, गाङखेतको मान बढ्यो, बामन धामी बराबरै क्याइ तम्रो सान बढ्यो। समझी पुजारी मिली तैको खोज हल, समाधान नखोजे ऐल दुःख पाउला भोल। बडा खेती बामन कोलाई हृदय गलाइदे, देउतारे पुजारी बीचको झगडा जलाइदे। बामन चाहिने देव्य देउता, देउता चाहिने बामन, पुजिन छाड्यो सम्झिदेऊ छुट्ट पछि कामन। त्यही हुन्थे चौथीकी जाँत, त्यही हुन्थे धुरालै, जति अर्यो उति बड्डो फुचेरो कुरालै। 7 भाइ समैजी ताई छन्, गडी या पासालै, मिली जाउन् बामन धामी सबैको आशालै। पूजा होइजाऊ 80 ग्राम, यही मेरो नामना, विजया दशैं 77 को छ शुभ कामना, विजया दशैं 77 को छ शुभ कामना। मदन सिंह मळैजीको रचना थियो। बेतकोट 3 चौरी दैजी कञ्चनपुर बठे लेख्दै थियो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मदन सिंह मळैजीलाई यो रचना कोसेलेकीलाई। एक रचना विनोद जोशीजीको छ, योलाई सुनाइहालौँ। फैसनको युग वाइमा फेसबुक शीर्षक राखपर लेख्दै छ। दशरथचन्द नगरपालिका 9 ग्वालेक डाँडा खर्की बैतडी बठे विनोद जोशीजीले नाउँका पछाडिबाट बिक्की भाइ भन्बर लेख्दै छ। संस्कृति बेचेर खायो कि गर्नु हो आशा, जुग जमाना नयाँ आया भयो सत्यनाश। आँखा तिख्याई फेसबुक खोल्ला 2 बजे रातमा, नरिवल पढे कि जस्या बानरका हातमा। नानै छना मेहन दिलाई मुन्डाका रौँ फुल्या, दान धर्म आदर सत्कार सबै इन भुल्या। फेसबुकमा च्याट गर्दा कि बुढालाई कमनाइ भ्या, फेसबुकका लाग्दा मान्छे भितरै स्याउदी ग्या। सबैसित हिड्डुल हुन्थ्यो पहिलेका जमाना,
फेसबुकले माइन्स व्यस्त पर्यौन पस्याको ना रातै बठे बासासम्म फेसबुक चलाउना फेसबुकको पूजा गरी धुपबत्ती जलाउना फेसबुकैमा फलफटकाउना वाइमा गोरा खेल्ला फेसबुकैमा बल्ल ज्योति वाइमा लेखु पेल्ला दोस्रो दाँत कस्या आलो पहिलो दाँत सडेले देशैतिर कस्या झालो युवा बिगड्याले फेसबुक हो सञ्चारको माध्यम सदुपयोग गरौँ भविष्य कहाँ जानु लाछ थोडा बहुत डरौँ उठ जाग ए युवा हो हम पछि रह गया विशाल जगतका माझ अलपत्र भइगया ऐल म यतिमा रोकौ लेख्ने कलमलाई सुमधुर सम्झना मेरी हुक्का चिली मलाई सुमधुर सम्झना मेरी हुक्का चिली मलाई दशरथ नगरपालिका 9 ग्वालियक डाँडाखर्की बैतडी बठे विनोद जोशी बिक्की भाइको रचना थियो फैसनको युग वहीँमा फेसबुक शीर्षक राखपर लेखिरहेको थियो। बहुत बहुत धन्यवाद विनोद जोशीजीलाई यो रचना कोसेली हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया आफ्नाले धन्यवाद छ तमलाई लगैसँगै बसपर सुनिदिया साथ दिया आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाइ सहयोग गर्दै सबै देउडा साहित्यकार मित्रलाई लगै बहुत बहुत धन्यवाद छ। भोला 8:05 में भेट्ला बाँकी कुराहरूलाई अहिले छुट्टियौँ। नमस्कार।